सुनील शर्मा फेक सर्टिफिकेट भयो नि, यो दुई दिनमा बनाएको हो फेक सर्टिफिकेट, यही दुई दिनमा सरकारको आलोचना गरेपछि अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि यसमा कमजोरी देखियो भनेपछि अनि दुई दिन बोल्ने बित्तिकै हातकडी। सुनील शर्मा के भागिहाल्छ त, छानबिन गरे हुन्थ्यो नि त, पहिले हत्कडी। एउटा पत्र एक ठाउँको कर्मचारी एक ठाउँको कारिन्दाले पठायो, अर्को ठाउँको कारिन्दाले हत्कडी लगायो भने सबको मुख बन्द गर्ने, सबको मुख बन्द। अनि जसको 22 पल्ट पहिले पास भइसक्यो, 23औं पल्ट समात्यो, छानबिन गरौँ त, यो पास गर्नेहरूले नै छानबिन गरेर अनि ढाकछोप गरेर हुँदैन, यो गहिराइसम्म पुगौँ, जरासम्म पुगौँ, यसले अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने भइसक्यो हाम्रो। भारत एकदमै गम्भीर ढङ्गले प्रश्न गरिराखेको छ कि हाम्रो अर्थतन्त्रमा गम्भीर असर पर्यो, हाम्रो यो यस्तो ल्याप्सेस यस्तो के भइराखेको छ त। अनि गर्ने गराउने आफूहरू त्यहाँबाट कुनै टार भए पनि कुनै कोट भए पनि छोड्दिनँ भनेर फेरि फाइँ फाइँ गरेर अचम्म लाग्छ क्या। त्यसो भएर यो सुनील शर्मालाई अहिले तत्काल पक्रेको नि, यदि थियो भने किन लुकाउनु भयो अस्ति अस्ति, त्यो जाली सर्टिफिकेट भएको मान्छे किन लुकाउनु भयो अस्ति अस्ति, किन उम्मेदवार बनाउनु भयो, चेपेर राखेको रहेछ नि त कुरो, होइन भने किन समात्यो। यस्तो कपटपूर्ण खेल खेल्नु हुँदैन, विकनेस थियो भने किन लुकाएको अस्ति अस्ति, साँच्चै हो भने किन अस्ति नै लुकाएको, होइन भने यतिबेर, साँच्चै हो भने पनि यतिबेरै चाहिँ अहिले पक्राउ पर्नुपर्ने, दुई दिन बोलेपछि तेस्रो दिन बोल त, अब कोही बोल त, सुनील शर्मा बनाइदिन्छु भन्ने त्यही हो मेसेज। कोही बोल्यो भने अब पछि सदर बेसदर के ठहरला, आरोप छ, सदर त होइन नि त, अदालतले केही भनेको छैन नि, निर्वाचित एउटा माननीय, छानबिन छैन केही छैन, हत्कडी लगाएर पछि छानबिन गरौँला भनेर समात्या छ, जसलाई जति समात्यो पनि भयो नि त छानबिन। अब त एउटा निवेदन कसैको हालिदियो, कुखुरा चोरेको भनेर निवेदन हालिदिन्छ, हत्कडी लगाएर लान्छ एउटा सांसदलाई, दुई महिनापछि छ महिनापछि अब बोल्दिनँ बाबा भनेपछि होइन रहेछ भनिदिन्छ। यो तरिकाले समाज नजाओस् भनेर विद्यापतिका पालादेखि कोसिस गरे देखिन्छ, अहिलेसम्म पनि त्यो कोसिस चलिरहेको छ, हामी पनि यो कोसिस गरेका छौँ। हामी उठेर यसो बोल्न थाल्यो भनेदेखि सबै उठेर डङ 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 नगरा बजाएर त्यो सत्य उजागर होला भनेर चाहिँ पहिले बोल्न दिँदैन अनि व्यवधान गर्छ। डिस्टेन्सले समयको दूरीले पनि खान नसक्ने खालको काम गर्यो भने अलिक वर्ष बाँच्छ, यद्यपि सधैँका लागि त न पृथ्वी छ, न सूर्य छ, न सौरमण्डल छ, न केही छ। वैज्ञानिकहरू अब 4 अरब वर्षपछि नजिकैको ग्यालेक्सी हामीतिर नजिकै नजिकै आउँदैछ, 4 अरब वर्षपछि दुईवटा ग्यालेक्सी मिसिन्छन् भनेपछि के होला, एउटा एउटा कुनै पिण्ड सानो पिण्ड मात्रै आएर पृथ्वीमा लाग्दा दुईपल्ट त पृथ्वी चढिसक्यो, र अहिले यता नाइजेरियामा खसेको पिण्डले पृथ्वी हल्लाएको थियो, अलिक समय थर्काएको थियो, यहीं बस खसेको 2 अरब वर्ष झन्डै अगाडि होला खसेको पिण्डले थर्काएको थियो, अलिक ठुलो पिण्ड आएर हान्यो भनेदेखि कति बेर हान्छ भन्ने कुराको साह्रै टाढासम्म हामीले गन्न सकेका छैनौँ। त्यसो भएर कहिलेसम्म रहन्छको चिन्ता नगरौँ, जहिलेसम्म रहन्छ हामीले धरतीलाई काव्यमय, साहित्यमय, कलामय, सङ्गीतमय, सुखमय बनाउनुपर्छ, सबै हाम्रा विधा सबै प्रयास त्यसका लागि हो। त्यसकारण म हुन त मलाई पनि कहिले कहिले जति राम्रो काम गरे पनि जे गरे पनि
हमला मात्रै खाएको देख्दा यो राजनीति शान्ति नै छोडेर पढ्ने ओर्ने लेख्ने ओर्ने यही कामतिर मात्रै लाग्यो कि जस्तो लाग्छ तर फेरि त्यसरी मात्रै पनि समाज चाहिँ नि सुधार्न सकिदैन त्यसकारण राजनीतिलाई ठिक नपारिकन त अरु चीज ठिकै हुन सक्दैन अहिले देश बिग्रिया किन अप्ठ्यारो भएको सबैका मनमा असन्तुष्टि छ कोही विदेश गयो होला मौका परे नभए यहाँ बस्या होला मैले एकजना साथीलाई सोधेको थिएँ के छ हालखबर भनेर ऊ मेरो पनि कटो सिप पनि छैन के गर्ने विदेश जान पाइएन घरैमा छु अब नजाने खालको त मन त होइन रहेछ उमेर कट्यो के भयो यसो भयो उसो भयो अलि जान नपाएर नगएको रहेछ त्यसो भएर राजनीतिलाई सच्याएर लैजाउँ अघि विश्वप्रकाशजीले राख्नु भने हामी पूर्वाग्रही प्रतिशोधी छौँ भनेर अब यो सुन तस्करी काण्डमा प्रतिपक्ष बोल्छ भनेर सत्ता पक्षले प्रतिपक्ष बोल्न थालेपछि महाभारतको युद्धमा अस्वस्थमा हत नर वा कुन्दर चैव भन्ने पछिल्लो वाक्य सुन्नै दिएन अहिले त्यही गर्छ सत्ता पक्ष हामी उठेर यसो बोल्न थाल्यो भनेदेखि सबै उठेर डङ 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 नगरा बजाएर त्यो सत्य उजागर होला भनेर चाहिँ पहिले बोल्न दिँदैन अनि व्यवधान गर्छ सुनिल शर्मा फेक सर्टिफिकेट भयो भने यो दुई दिनमा बनाएको हो फेक सर्टिफिकेट यही दुई दिनमा सरकारको आलोचना गरेपछि अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि यसमा कमजोरी देखियो भनेपछि अनि दुई दिन बोल्ने बित्तिकै हातकडी सुनिल शर्मा के भागिहाल्छ त छानबिन गरे हुन्थ्यो नि त पहिले हत्कडी एउटा पत्र एक ठाउँको कर्मचारी एक ठाउँको कारिन्दाले पठायो अर्को ठाउँको कारिन्दाले हत्कडी लगायो भने सबको मुख बन्द गर्ने सबको मुख बन्द अनि जसको 22 पल्ट पहिले पास भइसक्यो 23औं पल्ट समात्यो छानबिन गरौँ त यो पास गर्नेहरूले नै छानबिन गरेर अनि ढाकछोप गरेर हुँदैन यो गहिराइसम्म पुगौँ जरासम्म पुगौँ यसले अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने भइसक्यो हाम्रो भारत एकदमै गम्भीर ढङ्गले प्रश्न गरिराखेको छ कि हाम्रो अर्थतन्त्रमा गम्भीर असर पर्यो हाम्रो यो यस्तो ल्याप्सेस यस्तो के भइराखेको छ त अनि गर्ने गराउने आफूहरू त्यहाँबाट कुनै टार भए पनि कुनै कोट भए पनि छोड्दिनँ भनेर फेरि फाइ फाइ गरेर अचम्म लाग्छ क्या त्यसो भएर यो सुनिल शर्मालाई अहिले तत्काल पक्रेको नि यदि थियो भने किन लुकाउनु भयो अस्ति अस्ति त्यो जाली सर्टिफिकेट भएको मान्छे किन लुकाउनु भयो अस्ति अस्ति किन उम्मेदवार बनाउनु भयो चेपेर राखेको रहेछ नि त कुरो होइन भने किन समाते यस्तो कपटपूर्ण खेल खेल्नु हुँदैन विकनेस थियो भने किन लुकाएको अस्ति अस्ति साँच्चै हो भने किन अस्ति नै लुकाएको होइन भने यति बेर साँच्चै हो भने पनि यति बेरै चाहिँ अहिले पक्राउ पर्नुपर्ने दुई दिन बोलेपछि त्यसो दिन बोल त अब कोही बोल त सुनिल शर्मा बनाइदिन्छु भन्ने त्यही हो मेसेज कोही बोल्यो भने अब पछि सदर बेसदर के ठहरला आरोप छ सदर त होइन नि त अदालतले केही भनेको छैन नि निर्वाचित एउटा माननीय छानबिन छैन केही छैन हत्कडी लगाएर पछि छानबिन गराउन भनेर समातिया छ जसले जति समाते पनि भयो नि त छानबिन अब त एउटा निवेदन कसैको हालिदियो कुखुरा चोरेको भनेर निवेदन हालिदिन्छ हत्कडी लगाएर लान्छ एउटा सांसदमा 2 महिनापछि 6 महिनापछि अब बोल्दिनँ बाबा भनेपछि होइन रहेछ भनिदिन्छ
यो तरिकाले समाज नजाओस् भनेर विद्यापतिका पालादेखि कोसिस गरे देखिन्छ अहिलेसम्म पनि त्यो कोसिस चलिरहेको छ हामी पनि यो कोसिस गरिरहेको छ सबैलाई म धन्यवाद भन्न चाहन्छु क्याल्कुलेटर यति नयाँ छ उहाँको मैले उहाँलाई अलिकति साप्ती दिएको समय समेतको हिसाब गरेर ठ्याक्क उपस्थित हुनुभयो सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु आयोजक संस्थालाई धन्यवाद धीरेन्द्र प्रेमर्सीजी जसले यति ठुलो गुण हामीलाई विद्यापतिले त उहिले लेखेर छोड्नुभएको थियो तर हामीले कहाँ पढ्न पाएको थियौँ यो गुण तपाईँले लाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद आयोजक संस्थालाई धेरै धेरै धन्यवाद र धैर्यवान श्रोताहरूलाई धेरै धेरै धन्यवाद